वेलकम बैक गाइज। अंत आज भर्खर मर्निंग वॉक गई आको अभी कलम दाका में पसे अंदर भिडियो में हाँ मैं हिजो को ब्लग करे है ब्लग हाँ अंद अब आज आजदि म डेली ब्लग करते हो सो तब डेली हेन हो रुटीन बना बिहान 8 बजे टक्क आ लो इन्जॉय द भिडियो। सो गाइस अब म रेडी सेडी भइसक्यो अब माथि बैंक जाने अन्त बैंक गएर पदम दाका में सीधे पस्छु अनि आज के प्लान हो नया सुन्नु पर्छ। अन्त गाइस मैले एउटा नया प्रोडक्ट किनेको छु हैन जहाँ त्यो इन्स्टाग्राम में किनेको इन्स्टाग्राम को नाम चाहिँ धमाला ट्रेडर्स। अन्त तपाईको यसको कन्ट्याक्ट नम्बरहरु पनि पाउन सक्नुहुन्छ कन्ट्याक्ट नम्बर पर्छ भने यो चाहिँ अन्त अहिले उनीहरुको स्टोर थियो बट अहिले फिलहाल कोभिडले गर्दा चाहिँ उनीहरुको स्टोर बन्द छ सो अनलाइन मात्रै हुन्छ। तपाईले म लिंक गर्छु दिन्छु तपाईले इन्स्टाग्राम में डीएम गर्न सक्नुहुन्छ सो लेट्स गो गाइस। मुझे भर्खर देवराली पुगिसके अब बैंक को काम साम सक तलपटी तल जाने दिस इज देवराली जेरक्स दोकान को गाँव बैंक से यहाँ मेरे यहाँ काम छ सो गाइस बैंक भित्र चाहिँ भिडियोहरु गर्न दिँदैन सो त्यही भएर म अहिले राख्दैछु म काम साम सकेर भेट्छु है त। ओ गाइस अलमोस्ट 1 आवर लाग्यो होला मेरो त्यो नम्बर अपडेट गर्नु थियो अन्त चाहिँ नम्बर अपडेट अन्त मम्मीको त्यो पासबुक युज गर्नु थियो अनि के त्यो डकुमेन्ट बुझाउनु पर्ने थियो बिकज मैले मेरै अकाउन्ट खोलेको नि त जस्ट अब 18 पुगेर चाहिँ आफ्नो अकाउन्ट खोलिदिएको नि सो ढिलो पनि भइसक्यो अब सिधै जानुपर्छ निवेशताहरू आइसक्यो होला आई थिङ्क सो जनता चाहिँ बिमार हुनुहुन्छ स्टिल आज आउनु हुँदैन होला जनता तपाईँले प्रे गरिदिनु अझै राम्रो हुन्छ सो यतै गर्नु गाइस गाइस म चाहिँ फाइनली पुगिसक्यो पदमनाको त्यहाँ हाम्रो सिलगढी स्ट्यान्ड यहाँबाट चाहिँ तपाईँ नेपाल एनिवेयर सिलगढी भुटान चयगाउँ लाभा कालिम्पोङ सबै ठाउँहरू जानु सक्नुहुन्छ। अन्त यता चाहिँ टोइलेट छ स्वच्छ भारत अन्त हामी चाहिँ फाइनली पुग्यौँ फाइनली पुगेर चाहिँ अब यहाँ धमालमा चढ्न आँटेको छ Yes, what's up beautiful people? Yes, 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 कस्तो इन्ट्रेस्टिङ चल्दैछ कुद्ने कुद्ने लेखिएको प्लानै थियो है त है हाम्रो प्लानै थियो नि है नाङ्गी कुदाउने अहिले त्यहाँ यति गरेर मास्क मसँग भिटेन खेल्दैछ भिटेन खेल्दैछ यहाँ चाहिँ म छु हो तल चाहिँ भिटेन भिटेन
वाओ ब्रिटेनले गुसन खेल्ने रहेछ गुसन खेल्ने अरे म कुन खेल्ने करिना आलको आलको प्लेट करिना के आइपुग्यो के आयो बत्ती लाइट के आइपुग्यो छिटो बना न के गरेको अब त्यो हुँदैन चम्ची हुँदैन त्यो ननिकाल त्यो हुँदैन काट्छ यसले हात हात काट्छ डोन्ट टच होइन हात काट्छ आया हुन्छ आया हुन्छ आया हुन्छ हौ त्यसले के भन्नु दाइ छोरीले के भन्नु के भन्नुहोस् के भन्नु खोजेको भन्नु न बाउ बाउ भनेको दाइ पेन्टिङ चाहिँ कसले बनाइदिएको दा पेन्टिङ चाहिँ कसले बनाइदिएको के भन्छ दाइ पेन्टिङ बनाइदिने मान्छे थ्याङ्क यू भाइ तिमीले मेरो कामलाई मन पराइदिएर मलाई नै छापिदेऊ एकदम दामी लाग्यो तिम्रो कला पनि एकदम खतरा रहेछ होइन मैले सोचेको पनि थिएन कसैले मलाई यस्तो गिफ्ट गर्छ होला लाइफमै भनेर अनि थ्याङ्क यू सो मच तिमीलाई पनि अप्नेर भाइ अप्नेर होइन होला भन्छ त्यहाँ हेर्न अभिनेर अभिनेर मुक्तान पनि के रहेछ 1 million सुन गाइस के हो तिमीलाई देखा जस्तो त अब यो कसले गरेको होइन पुगो हेप्पी छ त अन्त पुगो यो कसले गरेको कसले हो कसले गरेको त्यो दिदीले हो के यस यस यहाँ इन्स्टाग्राम हेरेको किन पिन हो अन्त यहाँ देऊ के को डोन्ट टच यहाँ ल्याऊ यहाँ ल्याऊ छिटो हुँदैन त्यो हुँदैन त्यो हुँदैन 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 ल अब घर चलिदिनुपर्छ ल दा जानुपर्छ के गरेको किन मस्केको मस्केको होइन तैँले गर्नु चाहिँ के गरेको अन्त दाँतकै छेउमा क्यामेरा ल्याएर दाँतकै छेउमा वाइड एङ्गलमा छ दा अरे बुझ्नु न त्यो कुरा यहाँ बिमारी भइरहेको होला म क्यामेराहरू छेउमा दादाबाट चाहिँ के भएको छ खास चाहिँ खास बिमार चाहिँ तपाईँलाई कोरोना होला दा कोरोना पोजिटिभ म पनि तँलाई त्यही भन्नु होला यताबाट तपाईँ कोरोना पोजिटिभ हो नि दा साँच्ची भनेको कोरोना पोजिटिभ भन्नाले के हो कोरोना पोजिटिभ पोजिटिभ कोरोना पोजिटिभ इज पोजिटिभ What do you mean and, by corona positive? Positive means positive and this is positive and this is positive. Let's miss positive. Are you the doctor or? Yes, yes, I'm a doctor. No, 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 yes, no, yes, yes, no, no. Yes, you are wrong. Wrong. I am the right, you know. Wrong, wrong. Okay. Okay, guys. अब हामी चाहिँ यहाँ हामीले चाहिँ अब यहाँ पदमदाकोबाट निक्लिसक्यौँ अन्त आफ्नो घर घरपट्टितर्फ लाग्दैछौँ नेपाली त फेरि यतिकोबाट भन्दा है जिन्दगीमा तपाईँहरू के चल्दैछ जिन्दगीमा डु कमेन्ट हाम्रो चाहिँ यस्तै छ आउ जाऊ सबैपट्टि अब चाहिँ घरपट्टि सिधै स्टेट आउट अफ होम है म पनि टाउको यस्तो आँखाहरू दुख्दैछ मेरो पनि मेरो पनि लेट नाइट पुरा हुन्छ आजकल
फोनमा बोल्दिनँ नि त म अहिले भिडियोहरू हेर्दै बस्छु अझै म कसरी इम्प्रुभ गर्नुसक्छु उयोहरू हुँदैन अब सिनेमेटिकहरू खिच्ने एङ्गलहरू ट्याङ्गलहरू ऱ्याङ्गलहरू ट्राइएङ्गलहरू स्क्वायरहरू पनि भन्दैन अब ऱ्याङ्गलहरू पनि भन्दै ल तपाईँलाई थाहा छ हाम्रो जर्नी यहाँबाट स्टार्ट भएको नि मासु काट्यो भनेर किन थाहा नहुनु अन्त म यो धुप्पीको यहाँ बसिरहेको थिएँ नि यहाँ खिचिँदा पदम त यहाँ ए हो म झुन्डेको रुख त ऊ परा हो नि त्यो यहाँ कुद्दैको यहाँ हामी स्टकच कुद्दैको नि दाज हामी चेच ओभर कुद्दैको होच होइन अब चाहिँ यस्तै होच् अब गाडी आइदिन्छ चर्च म त बेल्ट नभएर सुरु कहाँ हालेको छ दा प्यान्टै यहाँनिर चाहिँ हामीले दसैँको भिडियोहरू बनाइदिएको है इस्टबाट नर्थबाट साउथबाट ग्यादरिङ अनि अरे छाता छ तपाईँहरू के को चिन्ता यत्तिको स्पिड चाहिँ कुद्दिनु पर्यो नि त यो साँच्ची भन्दा यो जुत्ता ओभर कम्फोर्टेबल रहेछ नि त हल्का कम्फोर्टेबल अफोर्डेबल तपाईँहरूलाई किन्नु मन छ भने चाहिँ मार्केटिङ प्राइसभन्दा धेरै कम्तीमा पाउनु सक्नुहुन्छ सो ग्राभिट नाउ यस्तै भन्छ नि त है ग्राभिट नाउ पर्सिस्ट नाउ बाइट नाउ ग्रोथ गो थ्रु इट नाउ एकदम दामी छ गाइस किन्नु होला तपाईँहरूले पनि मैले लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिन्छु नम्बर चाहिँ म कमेन्टमा राख पिन गरिदिन्छु है तपाईँहरूलाई रिग्रेट हुँदैन यो किनेर मलाई भएको छैन हेर्नुहोस् कम्फोर्टेबल छ सेफ्टिसहरू छ त्यो त नाइकी हो कुनै गाइस नाइकी हो जोडेन हो गाइज मैले चाहिँ यहाँ घरमा दही लगेछु है अब चाहिँ दही घरमा दही गिफ्ट गरिदिन्छु कस्तो छ बाबा ठिकै छ बत्ती छैन बत्ती रहेछ त के गर्दैछ तपाईँ म सुतिरहेको थिएँ लु दही खानु गरम भएर घर मम्मी ड्युटी गएर आएको भर्खर हाँस बाबा थाक्यो होला पुरा के थाक्यो है 16 वर्ष उमेरमा 16 वर्ष उमेरमा भने दही हाल्दिनँ मलाई कम्ती सो गाइज भिडियो यति नै थियो हो कस्तो लाग्यो होप मन पऱ्यो होला तपाईँहरूलाई अन्त सब्सक्राइब के भन्नु नि अन्त सब्सक्राइब गर्नु भन्नु न सब्सक्राइब गर्नु लाइक गर्नु सेयर गर्नु भन्नु न छिटो भनिदिनु न अब भनिदिनु न छिटो भन्नु न छिटो लाइक सेयर एन्ड सब्सक्राइब छिटो अब भनिदिनु त हाम्रो पापाले भनिदिन्छ बुढो लाइक सेयर एन्ड सब्सक्राइब प्लिज भनेर लाइक सेयर एन्ड सब्सक्राइब प्लिज थ्याङ्क यू भेरी मच अन्त भ्लग यति नै थियो डेली भ्लग आउँदैछ हो सो अझै मजा कन्टेन्टहरू आउँछ यतिकै हेर्दै गर्नु बाई बाई